नेरुडी लघु वित्त वित्तीय संस्थाको गएको तीन त्रैमासको खुद मुनाफामा निरन्तर गिरावट आएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 58, गत वर्षको चौथोमा 44 र तेस्रोमा 38% दरले खुद मुनाफामा कमी आएको हो। एक रिपोर्ट। नेरुडे लघु वित्त वित्तीय संस्थाको चालु आर्थिक वर्षको पहिलो त्रैमासम्मको तुलनामा गत आर्थिक वर्षको सोही अवधिमा उक्त गिरावट आएर 1,14,24,000 रुपियाँमा खुद मुनाफा सीमित भएको छ। साथै गत आर्थिक वर्षको चौथो र तेस्रो त्रैमासम्मको तुलनामा आर्थिक वर्ष 2075-76 को सोही अवधिमा नेरुडेको खुद मुनाफा 7,08,65,000 र 4,96,52,000 रुपियाँ कायम भएको जनाइएको छ। नेरुडे लघु वित्तको पहिलो त्रैमासमा खराब कर्जा 3.01, चौथो त्रैमासमा 2.46 र तेस्रो त्रैमासमा 1.22% बढेकोले खुद मुनाफामा गिरावट आएको हो। नेरुडेको पहिलो त्रैमासमा निक्षेप संकलन भन्दा ऋण लगानी 3,64,53,00,000 रुपियाँले बढिरहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा गत आर्थिक वर्षको सोही अवधिमा नेरुडेको निक्षेप संकलन 11% बढेर 2,26,06,00,000 रुपियाँ कायम भएको छ। साथै सोही अवधिमा ऋण लगानीमा पनि 15% वृद्धि आएर 5,90,59,00,000 रुपियाँमा सीमित भएको बताइएको छ। यस त्रैमासम्म नेरुडे लघुवित्तको खुद ब्याज आम्दानी 14% बढेर 9,62,00,000 रुपियाँ भएको छ। ब्याज आम्दानीमा 17 र ब्याज खर्चमा 19% गिरावट आएको छ। चौथो त्रैमासमा पनि निक्षेप संकलन भन्दा ऋण लगानी 3,30,78,00,000 रुपियाँले बढी देखिएको छ। यस अवधिमा लघुवित्तको ऋण लगानी 5,48,93,00,000 रुपियाँ छ भने निक्षेप संकलन 2,18,15,00,000 रुपियाँ रहेको जनाइएको छ। खुद ब्याज आम्दानी भने करिब 2% घटेर 38,38,00,000 रुपियाँ कायम भएको छ। तेस्रो त्रैमासमा नेरुडेको निक्षेप संकलन र ऋण लगानीमा 3,27,94,00,000 रुपियाँको अन्तर देखिएको छ। यस अवधिमा ऋण लगानी 15 र निक्षेप संकलन 21% बढेको छ। ब्याज आम्दानी 8 र ब्याज खर्च 23% दरले बढेका हुन्। यस अवधिमा नेरुडे लघु वित्तको खुद ब्याज आम्दानी 25,62,00,000 रुपियाँमा सीमित भएको छ।